काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन आक्रामक मात्र होइन बेला बेलामा आक्रोशित समेत बन्ने गरेका छन्। उनले कहिले सिंहदरबारमा आगो लगाइदिन्छु भन्छन् त कहिले सिंहदरबारको फोहोर उठाउन भन्दै अवरोध गर्दै आएका छन्। यति बेला सडक डिभिजनको कार्यालयमा फोहोर र धुलो उपहार फालेको विषयले चौतर्फी चर्चा पाइरहेको छ। सामान्यत उपहार भनेको कसैलाई भुक्तानी वा कुनै पनि कुराको अपेक्षा नगरी दिइने वस्तु हो, तर बालेनले भने ट्रकभरि धुलो जम्मा पारेर मन्त्रीलाई उपहार भन्दै भौतिक पूर्वाधार मन्त्रालयको मातहतकै निकायको गेटैमा लगेर खनाइदिएका छन्। यता सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँको गेटमा काठमाडौँ महानगरले धुलो र फोहोर उपहार नै पठाइदिएपछि शनिबार राति नै सडक विभागले विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरको कदमलाई अराजक व्यवहार भनेको थियो। त्यस्तै अभिव्यक्ति भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले समेत दिएका छन्। उहाँले सल्लाह दिइरहनु भएको छ, मुखले बोल्नुभन्दा पनि उहाँले जुन धुलो फालाडु गरिरहनु भएको छ त्यसप्रति हाम्रो अहिले कुनै कमेन्ट छैन। यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्केदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। न्यु रोडमा जुन अहिले तोडफोड भइरहेको छ र सडक विभागले त्यसलाई रोकेको छ त्यसको आक्रोश हो भन्न खोज्नु भएको होइन। अब आक्रोश हामीले भन्न खोजेका होइनौँ, हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा लिएको छु, सल्लाहको रूपमा लिएको छु। यता सडक डिभिजन काठमाडौँले विवादको चुरो रिङ रोड नभई न्यू रोड क्षेत्रको बाटो भएको जनाएको छ। न्यू रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो घटाएर पैदल यात्रीका लागि फुटपाथ बनाउन भन्दै महानगरले शनिबार दिउँसो 12 बजे सडक काट्न सुरु गरेको थियो। सडक काटेर स्ट्यान्डर्ड चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएपछि महानगर र मेयर बालेन आक्रोशित बनेको बताइएको छ।